विद्यार्थी साथीहरू नमस्कार। यहाँहरू माझमा मैले आज युनिट 43 को वर्ड मिनिङलाई लिएर उपस्थित भएको छु र यहाँहरूले यो वर्ड मिनिङलाई दोहोऱ्याई तेह्रयाई मजाले सुनेर तयारी गर्नु होला। आजको पाठ पनि एकदमै धेरै महत्त्वपूर्ण रहेको हुनाले गर्दा यहाँहरूले यो वर्ड मिनिङलाई पुनः पनि दोहोऱ्याई तेह्रयाई सुनेर मजाले तयारी गर्नु होला। म मिनिङलाई सुरु गर्छु है त। खफुछिप सल्स्यादा फ्रेम हाउस निर्माण गर्नु। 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 यस्तै गरी खनमुरुल छित्ता भवन निर्माण गर्नु। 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 खनमुल भनेको भवन, छित्ता भनेको बनाउनु। खनमुरुल छित्ता भन्यो भने भवन निर्माण गर्नु अथवा भवन बनाउनु भनेर बुझिन्छ। यस्तै गरी खन्सल भनेको निर्माण। खन्सल निर्माण। खन्सल निर्माण। खन्सल निर्माण। खन्सल भनेको निर्माण। यस्तै गरी खन्सल यन्जाङ भनेको निर्माण स्थल। खन्सल यन्जाङ निर्माण स्थल। खन्सल यन्जाङ निर्माण स्थल। खन्सल यन्जाङ निर्माण स्थल। खन्सल यन्जाङ भनेको निर्माण स्थल। यस्तै गरी खोङसाजाङ भनेको पनि निर्माण स्थल। खोङसाजाङ निर्माण स्थल। खोङसाजाङ निर्माण स्थल। खोङसाजाङ भनेको निर्माण स्थल। खोङसाजाङ निर्माण स्थल है त। खन्सल यन्जाङ भनेको चाहिँ नि पनि निर्माण स्थल। खोङसाजाङ भनेको पनि निर्माण स्थल है त। यस्तै गरी खुत्ता भनेको कडा हुनु अथवा सारो हुनु। खुत्ता कडा हुनु अथवा सारो हुनु। खुत्ता कडा हुनु अथवा सारो हुनु। खुत्ता कडा हुनु अथवा सारो हुनु। त्यो द लगत्तै माथि अर्को द आयो भने माथिको दको उच्चारण त हुन्छ, त्यही भएर खुत्ता भएको है त। खुत्ता कडा हुनु अथवा सारो हुनु। खुत्ता कडा हुनु अथवा सारो हुनु। यस्तै गरी खुल्छाक्की भनेको स्काभेटर। खुल्छाक्की स्काभेटर। खुल्छाक्की स्काभेटर। खुल्छाक्की स्काभेटर। खुल्छाक्की भनेको स्काभेटर। त्यो ग लगत्तै माथि अर्को ग आयो भने त्यो माथिको गको उच्चारण क हुन्छ, त्यही भएर खुल्छाक्की भएको है त। खुल्छाक्की भनेको स्काभेटर। खुल्छाक्की स्काभेटर। यस्तै गरी खुरेइद ग्रेडर। खुरेइद ग्रेडर। खुरेइद भनेको ग्रेडर। खुरेइद ग्रेडर। खुरेइद भनेको ग्रेडर। खुरेइद ग्रेडर है त। यस्तै गरी काक्का खोरुदा भनेको काटेर लेबल मिलाउनु। काक्का खोरुदा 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 भनेको काटेर लेबल मिलाउनु। यस्तै गरी कुल्ता भनेको तान्नु। कुल्ता तान्नु। कुल्ता तान्नु। कुल्ता तान्नु। कुल्ता भनेको तान्नु। त्यो ल लगत्तै माथि द आयो भने त उच्चारण हुन्छ, त्यही भएर कुल्ता भनिएको है त। कुल्ता तान्नु। कुल्ता तान्नु। कुल्ता भनेको तान्नु। यस्तै गरी नारुदा भनेको ओसार्नु। नारुदा ओसार्नु। नारुदा ओसार्नु। नारुदा भनेको ओसार्नु। नारुदा ओसार्नु। नारुदा भनेको ओसार्नु। यस्तै गरी नाफुमादा भनेको डेलिभरी गर्नु अथवा पुर्याउनु। नाफुमादा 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 डेलिभरी गर्नु अथवा पुर्याउनु। ना ब झुन्डिएको छ अनि फुम आधा भनेको चाहिँ डेलिभरी गर्नु अथवा पुर्याउनु। नाफुमादा डेलिभरी गर्नु अथवा पुर्याउनु। यस्तै गरी नाफुम हाल मुल्कन डेलिभरी गर्ने सामान। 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 त्यो ल लगत्तै माथि ग आयो भने चाहिँ क उच्चारण हुन्छ, त्यही भएर मुल्कन भनिएको है त। नाफुम हाल मुल्कन डेलिभरी गर्ने सामान। यस्तै गरी नोङखिगे भनेको कृषिजन्य मेसिन। नोङखिगे कृषिजन्य मेसिन। नोङखिगे कृषिजन्य मेसिन। नोङखिगे कृषिजन्य मेसिन। नोङखिगे कृषिजन्य मेसिन है। त्यो स्पेस भएन भने नोङगिगे भन्न पनि सक्यो, तर स्पेस भयो भने नोङखिगे भन्नुपर्छ। खिगे भनेको मेसिन, नोङ भनेको कृषि, नोङखिगे भनेको कृषिजन्य मेसिन। यस्तै गरी थाम्दा अथवा नत्था राख्नु। थाम्दा अथवा नत्था राख्नु, केही चिजभित्र राख्नु।
बोराभित्र झोलाभित्र राख्नुलाई चाहिँ थाम्दा अथवा नत्था भन्छ है त। नत्था अथवा थाम्दा भनेको राख्नु, नत्था अथवा थाम्दा राख्नु, थाम्दा राख्नु, नत्था राख्नु, थाम्दा राख्नु, नत्था भनेको राख्नु। त्यो ह लगत्तै माथि द आयो भने थ उच्चारण हुन्छ, त्यही भएर नत्था भनिएको है त। थाम्दा अथवा नत्था भनेको राख्नु। यस्तै गरी थेरिनिम भनेको सहायक चिप्ज्यू, थेरिनिम सहायक चिप्ज्यू, थेरिनिम सहायक चिप्ज्यू, थेरिनिम सहायक चिप्ज्यू, थेरिनिम भनेको सहायक चिप्ज्यू। यस्तै गरी थेजा भनेको ठुलो, थेजा ठुलो, थेजा ठुलो, थेजा ठुलो, थेजा भनेको ठुलो, थेजा ठुलो। यस्तै गरी थम्फु थुरक भनेको डम्पिङ ट्रक, थम्फु थुरक डम्पिङ ट्रक, थम्फु थुरक डम्पिङ ट्रक, थम्फु थुरक डम्पिङ ट्रक, थम्फु थुरक भनेको डम्पिङ ट्रक। यस्तै गरी ताङ फादाक भनेको जमिनको सतह, ताङ फादाक जमिनको सतह, ताङ फादाक जमिनको सतह, ताङ फादाक जमिनको सतह, ताङ फादाक भनेको जमिनको सतह है त। ताङ भनेको जमिन, फादाक भनेको भुइँ, भुइँ जमिनको भुइँ अथवा जमिनको सतह है त। स्पेस भएन भने चाहिँ ताङ बादाक भन्नुपर्छ है त। ताङ बादाक जमिनको सतह, स्पेस भयो भने चाहिँ ताङ फादाक भन्नुपर्छ है त। ताङ फादाक भनेको जमिनको सतह। यस्तै गरी ताङुल फादा जमिन खन्नु, ताङुल फादा जमिन खन्नु, ताङुल फादा जमिन खन्नु, ताङुल फादा जमिन खन्नु, ताङुल फादा भनेको जमिन खन्नु, ताङुल फादा जमिन खन्नु। यस्तै गरी लेमिखुन कङ्क्रिट बोक्ने ट्रक, लेमिखुन कङ्क्रिट बोक्ने ट्रक, लेमिखुन कङ्क्रिट बोक्ने ट्रक, लेमिखुन भनेको कङ्क्रिट बोक्ने ट्रक, लेमिखुन कङ्क्रिट बोक्ने ट्रक। यस्तै गरी मोरे, मोरे भनेको बालुवा, मोरे बालुवा, मोरे बालुवा, मोरे बालुवा, मोरे भनेको बालुवा, मोरे बालुवा, मोरे भनेको बालुवा। यस्तै गरी मो आस भनेको जम्मा गरेर, मो आस जम्मा गरेर, मो आस जम्मा गरेर, मो आस जम्मा गरेर, मो आस भनेको जम्मा गरेर। यस्तै गरी मुगौन भनेको गरौँ, मुगौन गरौँ, मुगौन गरौँ, मुगौन भनेको गरौँ, मुगौन भनेको गरौँ, ह्याप्पी भन्न खोजेको, मुगौन भनेको गरौँ अथवा ह्याप्पी। यस्तै गरी मुक्ता भनेको बान्नु, मुक्ता बान्नु, मुक्ता बान्नु, मुक्ता बान्नु, मुक्ता भनेको बान्नु। यस्तै गरी फ्याक्दोल भनेको इटा, फ्याक्दोल इटा, फ्याक्दोल इटा, फ्याक्दोल भनेको इटा, फ्याक्दोल इटा। त्यो ग लगत्तै माथि द आयो भने त हुन्छ, फ्याक्तोल भन्यो भने अझै राम्रो हुन्छ। फ्याक्तोल इटा, फ्याक्तोल इटा। हामी जेनरली फ्याक्दोल भन्छौँ, तर ग लगत्तै माथि द आयो भने त हुन्छ, फ्याक्तोल उच्चारण गरियो भने बेटर हुन्छ है त। फ्याक्तोल, फ्याक्तोल भनेको इटा, फ्याक्तोल, फ्याक्तोल भनेको इटा, फ्याक्दोल, फ्याक्दोल भनेको इटा। दोल तोल जे भनेर याद गर्नुभए पनि हुन्छ, फरक पर्दैन, तर उच्चारणमा चाहिँ फ्याक्तोल हुन्छ है त। फ्याक्तोल, फ्याक्तोल भनेको इटा। यस्तै गरी फुल्यो हादा छुट्याउनु, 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 फुल्यो हादा भनेको छुट्याउनु। त्यो न लगत्तै माथि अर्को लसँग भेट भयो भने त्यो नको उच्चारण पनि ल गरिन्छ, त्यही भएर फुल्यो हादा भएको है त। फुल्यो हादा छुट्याउनु, फुल्यो हादा छुट्याउनु, फुल्यो हादा भनेको छुट्याउनु। यस्तै गरी फुलदोजा भनेको बुलडोजर, फुलदोजा बुलडोजर, फुलदोजा बुलडोजर, फुलदोजा बुलडोजर, फुलदोजा भनेको बुलडोजर, फुलदोजा फुल बुलडोजर है त। फुल अब त्यो एकैपल्ट भन्यो भने चाहिँ फुल तोजा पनि भन्छ, तर तोजा भनेको राम्रो सुनिँदैन, फुल दोजा अलग अलग भन्ने, फुल दोजा भनेको बुलडोजर भनेर बुझिन्छ है त। यस्तै गरी फिगे भनेको खट अथवा मचान, फिगे खट अथवा मचान, फिगे खट अथवा मचान, फिगे भनेको खट अथवा मचान, फिगे खट अथवा मचान, फिगे भनेको खट अथवा मचान। यस्तै गरी साङफुम भनेको
सामान वस्तु साङफुम सामान अथवा वस्तु साङफुम सामान अथवा वस्तु साङफुम सामान अथवा वस्तु साङफुम भनेको सामान अथवा वस्तु। यस्तै गरी सेक्काल भनेको रङ सेक्काल रङ सेक्काल रङ सेक्काल भनेको रङ सेक्काल रङ सेक्काल भनेको रङ। यस्तै गरी सक्थान भनेको कोइला सक्थान कोइला सक्थान कोइला सक्थान भनेको कोइला सक्थान कोइला सक्थान भनेको कोइला सक्थान कोइला सक्थान भनेको कोइला। यस्तै गरी सोजा भनेको सानो सोजा सानो सोजा भनेको सानो सोजा सानो सोजा भनेको सानो सोजा सानो सोजा भनेको सानो। यस्तै गरी सुफ्यङ तह लेभल सुफ्यङ भनेको तह अथवा लेभल सुफ्यङ तह अथवा लेभल सुफ्यङ भनेको तह अथवा लेभल सुफ्यङ तह अथवा लेभल। यस्तै गरी सिमेन्थु भनेको सिमेन्ट सिमेन्थु सिमेन्ट सिमेन्थु सिमेन्ट भइगयो सिमेन्थु सिमेन्ट। यस्तै गरी सित्ता सित्ता भनेको लोड गर्नु सित्ता लोड गर्नु सित्ता लोड गर्नु सित्ता भनेको लोड गर्नु सित्ता भनेको लोड गर्नु। त्यो द लगत्तै माथि अर्को द आयो भने त उच्चारण हुन्छ त्यही भएर सित्ता भएको है त सित्ता लोड गर्नु सित्ता भनेको लोड गर्नु। यस्तै गरी सादा अथवा फोजाङ आधा भनेको प्याकिङ गर्नु सादा अथवा फोजाङ आधा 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 प्याकिङ गर्नु। यस्तै गरी साथा भनेको चाङ लगाउनु थुपार्नु साथा चाङ लगाउनु अथवा थुपार्नु साथा चाङ लगाउनु अथवा थुपार्नु साथा भनेको चाङ लगाउनु अथवा थुपार्नु साथा चाङ लगाउनु अथवा थुपार्नु साथा भनेको चाङ लगाउनु अथवा थुपार्नु। यस्तै गरी आम्सक भनेको चट्टान आम्सक चट्टान आम्सक चट्टान आम्सक भनेको चट्टान आम्सक चट्टान आम्सक भनेको चट्टान आम्सक चट्टान आम्सक भनेको चट्टान आम्सक भनेको चट्टान। यस्तै गरी युथोङ अफ फोजाङ भनेको वितरण प्याकिङ युथोङ अफ फोजाङ वितरण प्याकिङ युथोङ अफ फोजाङ वितरण प्याकिङ युथोङ अफ फोजाङ भनेको वितरण प्याकिङ युथोङ अफ फोजाङ वितरण प्याकिङ युथोङ अफ फोजाङ वितरण प्याकिङ। यस्तै गरी इदोङ सिक्किम निधा भनेको चाहिँ काम गर्नु सार्ने काम गर्नुलाई चाहिँ इदोङ सिक्किम निधा सार्ने काम गर्नु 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 इदोङ सिक्किम निधा सार्ने काम गर्नु। यस्तै गरी इमी इमी भनेको पहिल्यै अथवा अगावै इमी पहिल्यै अथवा अगावै इमी पहिल्यै अथवा अगावै इमी पहिल्यै अथवा अगावै इमी भनेको पहिल्यै अथवा अगावै इमी पहिल्यै अथवा अगावै। यस्तै गरी इजे इजे भनेको अहिले इजे अहिले इजे भनेको अहिले इजे अहिले इजे भनेको अहिले इजे भनेको अहिले। यस्तै गरी छागाल भनेको गिटी छागाल गिटी छागाल गिटी छागाल भनेको गिटी छागाल गिटी छागाल भनेको गिटी छागाल गिटी छागाल भनेको गिटी छागाल छागाल भनेको गिटी। यस्तै गरी छोरी फादा भनेको जडान गर्नु छोरी फादा जडान गर्नु छोरी फादा जडान गर्नु छोरी फादा जडान गर्नु छोरी फादा भनेको जडान गर्नु छोरी फादा जडान गर्नु। त्यो बलाई चाहिँ हले तानेर फ बनाउँछ त्यही भएर छोरी फादा भएको है त छोरी फादा जडान गर्नु छोरी फादा जडान गर्नु छोरी फादा भनेको जडान गर्नु। यस्तै गरी छोङ्न्यु प्रकार छोङ्न्यु प्रकार छोङ्न्यु प्रकार छोङ्न्यु प्रकार छोङ्न्यु भनेको प्रकार छोङ्न्यु प्रकार छोङ्न्यु भनेको प्रकार। यस्तै गरी छुमुन्स भनेको अर्डर फर्म छुमुन्स अर्डर फर्म छुमुन्स अर्डर फर्म छुमुन्स अर्डर फर्म छुमुन्स भनेको अर्डर फर्म छुमुन्स अर्डर फर्म। यस्तै गरी छुङ्जा
मजौला, छुङ्जा भनेको मजौला, छुङ्जा, मजौला, छुङ्जा भनेको मजौला। यस्तै गरी छुङजाङबी भनेको हेभी इक्विपमेन्ट, छुङजाङबी, हेभी इक्विपमेन्ट, छुङजाङबी, हेभी इक्विपमेन्ट, छुङजाङबी, हेभी इक्विपमेन्ट, छुङजाङबी भनेको हेभी इक्विपमेन्ट, छुङजाङबी, हेभी इक्विपमेन्ट। यस्तै गरी छिगेछा भनेको चाहिँ फोर्कलिफ्ट है त, छिगेछा फोर्कलिफ्ट, छिगेछा फोर्कलिफ्ट, छिगेछा भनेको फोर्कलिफ्ट, छिगेछा फोर्कलिफ्ट, छिगेछा भनेको फोर्कलिफ्ट, छिगेछा फोर्कलिफ्ट। यस्तै गरी छिम्यन भनेको जमिन, छिम्यन जमिन, छिम्यन जमिन, छिम्यन भनेको जमिन, छिम्यन जमिन, छिम्यन भनेको जमिन, छिम्यन जमिन, छिम्यन भनेको जमिन। यस्तै गरी छिसी भनेको आदेश, छिसी आदेश, छिसी आदेश, छिसी भनेको आदेश, छिसी आदेश, छिसी भनेको आदेश। यस्तै गरी छिम, छिम भनेको सामान, छिम सामान, छिम सामान, छिम भनेको सामान, छिम सामान, छिम भनेको सामान। यस्तै गरी छरी आधा सम्याउनु, छरी आधा सम्याउनु, छरी आधा भनेको सम्याउनु, छरी आधा सम्याउनु, छरी आधा भनेको सम्याउनु, छरी आधा सम्याउनु, छरी आधा भनेको सम्याउनु। यस्तै गरी छलकुन भनेको रड, छलकुन रड, छलकुन रड, छलकुन भनेको रड, छलकुन रड, छलकुन भनेको रड। हामी जेनरली छलकुन भन्छौँ, यसलाई चाहिँ उच्चारण गर्दा छलकुन भनिन्छ है त, छलकुन भनेको रड। यस्तै गरी छलकुनुल छोरी फादा भनेको चाहिँ रड जडान गर्नु, छलकुनुल छोरी फादा भनेको रडलाई चाहिँ जोड्नु, गाँस्नु होइन, रड जडान गर्नु होइन, वेल्डिङ गर्नु। छलकुनुल छोरी फादा भनेको चाहिँ रड जडान गर्नु, छलकुनुल छोरी फादा भनेको रड जोडगाँस गर्नु, छलकुनुल छोरी फादा भनेको रड जोडगाँस गर्नु, छलकुनुल छोरी फादा भनेको रड जोड्नु, छलकुनुल छोरी फादा भनेको रड जोड्नु। छोरी हादा भन्दा पनि छोरी फादा हुन्छ है त, त्यो बलाई चाहिँ हले तानेर फ बनाउँछ, त्यही भएर छोरी फादा हुन्छ है त, जडान गर्नु। छोरी फादा भनेको जडान गर्नु, छलकुन भनेको रड, रडलाई जडान गर्नुलाई चाहिँ छलकुनुल छोरी फादा भन्छ है त। यस्तै गरी छङ्जा भनेको श्रोता, छङ्जा श्रोता, छङ्जा श्रोता, छङ्जा श्रोता, छङ्जा भनेको श्रोता, छङ्जा श्रोता, छङ्जा भनेको श्रोता। यस्तै गरी छुरा आधा भनेको चाहिँ चलान गर्नु, छुरा आधा चलान गर्नु अथवा पठाउनु, छुरा आधा भनेको चलान गर्नु अथवा पठाउनु, छुरा आधा चलान गर्नु अथवा पठाउनु, छुरा आधा भनेको चलान गर्नु अथवा पठाउनु है त। त्यो ललाई चाहिँ हले तानेर र बनाउँछ, त्यही भएर छुरा आधा भएको है त। यस्तै गरी खुनखुरिथु कङ्क्रिट, खुनखुरिथु कङ्क्रिट, खुनखुरिथु कङ्क्रिट, खुनखुरिथु भनेको कङ्क्रिट, खुनखुरिथु कङ्क्रिट। यस्तै गरी खुनखुरिथुरुल थासलादा भनेको कङ्क्रिट हाल्नु, खुनखुरिथुरुल थासलादा भनेको कङ्क्रिट हाल्नु, खुनखुरिथुरुल थासलादा भनेको कङ्क्रिट हाल्नु, थासलादा भनेको हाल्नु है त। यस्तै गरी खुगी फ्याल्लो भनेको चाहिँ साइज अनुसार, खुगी फ्याल्लो साइज अनुसार, खुगी फ्याल्लो साइज अनुसार, खुगी फ्याल्लो साइज अनुसार। एकैपल्ट बोल्नु पऱ्यो, त्यहाँ बिचमा स्पेस भएन भने चाहिँ खुगी ब्याल्लो भन्नुपर्छ है त। खुगी ब्याल्लो साइज अनुसार, खुगी ब्याल्लो साइज अनुसार, खुगी ब्याल्लो भनेको साइज अनुसार। अलग अलग भयो भने चाहिँ खुगी फ्याल्लो भन्नुपर्छ, खुगी भनेको साइज, फ्याल्लो भनेको अनुसार। एकैपल्ट बोल्नु पऱ्यो भने खुगी ब्याल्लो भन्नुपर्छ है त। त्यो ल लगत्तै माथि ल आयो भने दुइटै लको उच्चारण लल गरिन्छ, त्यही भएर फ्याल्लो भएको है त। खुगी ब्याल्लो साइज अनुसार, खुगी ब्याल्लो भनेको साइज अनुसार। यस्तै गरी खुरे इन अथवा खिजुङ्गी भन्छ, खुरे इन अथवा खिजुङ्गी भनेको क्रेन, खुरे इन अथवा खिजुङ्गी क्रेन, खुरे इन अथवा खिजुङ्गी क्रेन, खिजुङ्गी क्रेन, खिजुङ्गी क्रेन, खिजुङ्गी भनेको क्रेन। खुरे इन भनेको त जेनरली हामी इङ्ग्लिसमा क्रेन नै भनिहाल्छौँ। खिजुङ्गी याद गर्नु होला, खिजुङ्गी भनेको क्रेन, खिजुङ्गी क्रेन, खिजुङ्गी भनेको क्रेन, खिजुङ्गी क्रेन। यस्तै गरी थुर्याक थ भनेको ट्र्याक्टर,
थुरेक थ ट्र्याक्टर थुरेक थ ट्र्याक्टर थुरेक थ भनेको ट्र्याक्टर है त यो इङ्ग्लिस वर्ड हो त्यति धेरै गाह्रो अवस्था हुँदैन त्यस्तै गरी फादा भनेको खन्नु फादा खन्नु फादा भनेको खन्नु फादा खन्नु फादा भनेको खन्नु फादा खन्नु फादा भनेको खन्नु यस्तै गरी फोजाङ हादा प्याकिङ गर्नु फोजाङ हादा प्याकिङ गर्नु फोजाङ हादा प्याकिङ गर्नु फोजाङ हादा प्याकिङ गर्नु फोजाङ हादा भनेको प्याकिङ गर्नु फोजाङ हादा प्याकिङ गर्नु यस्तै गरी फ्याङ फ्याङ हादा भनेको लेभल मिलाउनु है फ्याङ फ्याङ हादा लेभल मिलाउनु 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 फ्याङ फ्याङ हादा भनेको लेभल मिलाउनु फ्याङ फ्याङ हादा लेभल मिलाउनु यस्तै गरी वामुल भनेको कार्गो वामुल कार्गो वामुल कार्गो वामुल भनेको कार्गो वामुल कार्गो वामुल भनेको कार्गो यस्तै गरी वामुल छा थुरक भनेको कार्गो ट्रक वामुल छा थुरक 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 भनेको कार्गो ट्रक वामुल छा थुरक कार्गो ट्रक यस्तै गरी वाजा भनेको बक्ता वाजा बक्ता वाजा बक्ता वाजा भनेको बक्ता वाजा भनेको बक्ता यस्तै गरी वागिन भनेको चेक जाँच वागिन चेक जाँच वागिन भनेको चेक जाँच वागिन चेक जाँच वागिन भनेको चेक जाँच यस्तै गरी हुक भनेको माटो हुक माटो हुक भनेको माटो हुक माटो हुक भनेको माटो यस्तै गरी छनथुङ भनेको लाइट छनथुङ लाइट छनथुङ लाइट छनथुङ भनेको लाइट छनथुङ लाइट छनथुङ भनेको लाइट है त अब यो स्पेस बिना बोल्नु पर्यो भने छन्दुङ भन्छ छन्दुङ भनेको लाइट छन्दुङ लाइट छन्दुङ भनेको लाइट है त यसलाई चाहिँ स्पेस लगाएर चाहिँ छनथुङ भन्न पनि सकिन्छ एकैपल्ट बोल्दा छन्दुङ पनि भन्न सकिन्छ है त छन्दुङ छन्दुङ भनेको लाइट यस्तै गरी फ्यान्जिजी भनेको चिठी लेख्ने काम फ्यान्जिजी चिठी लेख्ने काम फ्यान्जिजी चिठी लेख्ने काम फ्यान्जिजी भनेको चिठी लेख्ने काम फ्यान्जिजी चिठी लेख्ने काम फ्यान्जिजी भनेको चिठी लेख्ने काम हवस् त विद्यार्थी साथीहरू यहाँहरूले यहाँहरूको महत्त्वपूर्ण समय दिएर भिडियोलाई अन्त्यसम्म सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु यहाँहरूले यो वर्ड मिनिङलाई पुनः पनि दोहोऱ्याई तेह्रयाई सुनेर मजाले तयारी गर्नुहोला अर्को पाठको भिडियोलाई लिएर चाँडै उपस्थित हुनेछु बाँकी समय यहाँहरूको शुभ रहोस् आन्नै खेसेयो खाम्साम्निदा